कति छ साइडमा ओ माय गॉड हेर्नु आको के ए हो आउ तिमी पनि यो त कान त कस्तो ठुलो हुन्छ है सग्लियो टिप्नै सकेन हजुर ल ओ नानु यी किम्बो किम्बो खाऊ ब्लूबेरी हो नेपाल हिरो लाउनु है आउन त किरामला ओके मिठो है ना मिठो ये टोक्छ यसले कति क्यूट ओ नानी छ यो त केटा छ कति धेरै बच्चा पाएको हैन म गइदिन यहाँ भित्र हेर त कति क्यूट त यहाँ रहेछ अलि ठुल्ठुलो हेर सबै त्यहाँ भित्र सके ठुलो डाँडो चेन्ज गरिन्छ अन्त नानीलाई अब त्यो त पाल पार्छ नानु आऊ त्यहाँ हेर नानु के हो त्यो त्यहाँ ऊ हिँड हिँड न ऊ त्यहाँ आमाहरू त्यहाँ हुनुहुन्छ त हिँड यहाँ चाहिँ फिस छ हिँड यो चाहिँ हाम्रो मामाको फिस फार्म बुङ्गुर बाख्रा आज हामी घुम्न आएको मामाकोमा यहाँ चाहिँ बाख्रा छ के छ यहाँ हेर कति धेरै दुध खाइरहेको छ दिनको 1 लिटरले मान्दैन बुबु खाएको देखाऊ के खाएको रे के हो यो लामगाले के किम्मु काफल भन न यिनीहरू उयो है यसको बच्चाहरू हो कि यिनीहरू मुडोलो नै हुन्छ यो जमुना पारी भन्नेहरू हो जमुना पारी र काठे सबै यो काठे हो कि यो कालो खाले यिनीहरू चाहिँ टोजिनो लामकाली हो त्यो लामकाली यिनीहरू जमुना पारी हो यो त अगाइन यो दुधको लागि घटाएको 32 अझै अगाइन यसलाई त अलिअलि पिठो मिसाएर दुःख नगरे त कहाँ हुन्छ जहाँ गए पनि त दुःख गरेर गर्नु पर्छ सबै त दुःख गरेको खाद्यमा दुःख गरेको न फुकुल दुःख गरेको होइन कति दुःख गर्थे हाई गाइस यो चाहिँ हाई गाइस यस्तो बात गर्नु न यसलाई भोक लागेर हो के हामी चाहिँ अहिले मामाको यो फार्ममा आएको बुङ्गुर छ साइडमा ओ माय गॉड हेर्नु आको के ए हो आउ तिमी पनि यो त कान त कस्तो ठुलो हुन्छ है बजाई
यहाँ दाना पनि छ। राख्ने, सुत्ने त्यही होला नि त। हाम्रो बच्चै हामी सबै मामाको फार्म हेर्न आएको आज भिजिट गर्न। यो चाहिँ एकदम फ्रेन्डली रहेछ क्या, जतिखेर नि आउँछ यो यहाँ। पछाडि चोला तलै। उनी राखेन उनी ओबी पानी हेर साल गयो। सेल्फी हेर्नु न कति रङ्ग लाग्दो बुङ्गुर। ल म नि आउँछु है। आउनु अहिले फेरि भन्ला सबै कमेन्टमा। मेरो भाइको बुङ्गुर है खाना हो। सम्पर्क गर्नु भन्नु। सम्पर्क गर्नु होला है। फेभरेट फुड बुङ्गुर मासु भित्र छ। ओए मुर्गियामा सम्पर्क गर्नु होला है। बुङ्गुरको बच्चा हाम्रो भाइकोमा भन्ने अरे। चाहियो भने हेर्न कुन्नी अहिले त फोहोर गर्छ, अहिले सफा गरेर सफा हुन्छ। पानी लाएर सफा गर्नुहुन्छ नि। यसको नाम के हो? ज्ञानी छ कुकुर। यहाँ आउनु भएन। छौ न, हेर न पिकको कान कति ठुलो हुन्छ। ऊ गइहाल्यो। यसलाई त छुनै डर लाग्छ मुटेर। गर्मी कति धेरै छ, तर यस्तो फोहोर पनि छ मकैमा त। नगर यहाँ चाहिँ कुखुरा अरे के भन्छ बुङ्गुरहरूको दाना पानीको ठाउँ यस्तो छ। आऊ छाड्दे चारो पार्छ होला नि जति आफूलाई पखाउन छाडी भने हुन्छ। तपाईँलाई फोटो खिच्न किम्बुको रक्सी बिक्रीमा छ है भन्ने। किम्बुको रक्सी छ ल आखा भन्ने। खै हजुरको मोबाइल दिन खिचिदिन्छ हजुरकोबाट। सबै खाइदिन्छ बाख्राले परापुडो पारिदिन्छ। खै ए खै देखाउ न वेलम। ल फलफुल खाऊ। डले मामाले फलफुल त खान्छ। अरूले केरा खान्छन्, हाम्रो यही टाउको फलफुल हाम्रो ल यही खाऊ। सेमी पनि छ त उ त्यहाँ ऊ माथि एउटा धोपाला छ। यहाँ त फल्न बेसी नै फल्ने जम्मै त्यो गेरा नलाइकन मर्ने। किन नाचेर हिँड्नु नाचेर। दबाई माथि आइन्छ हजुर पसेर नास्ता खाएर मोटी कसरी खिच्छ चाहिँ माथि भयो कि नटिप्नु मामा किम्बुै जाला। हेर त्यो बजेट हुँदैन पोलाउँछ अर्को नयाँ अब नयाँ पोलाउने सेमी रोप्न पर्ने मान्छ जर्जरली रोपे खाँच रोप्नु त तर कोही ठाउँ पोलाउने कोही ठाउँ नपोलाउने। यिनीहरू वहाँ खोलामा गर्दैछ। मिठो रह भाइ किन्नु त किम्बु त गुलियो, कोक पनि गुलियो, खिर पनि गुलियो, सबै गुलियो खाँदा खाँदा। खिरमा त भएबाट चिनी हालेछ नि आज। कति गुलियो। माथि गई त माथि गएर त्यो रुखमा हातिलो छ।
मामा यो कुन ठाउँ भन्छ अरे मामा यो ठाउँको नाम भन्नु न यो ठाउँको नाम गङ्गानगर मुर्गियादेखि भित्र होइन गङ्गानगर गङ्गानगर जे पनि चाहियो के खोज्नु हस् अरे खानु तरुलको बिउ हो का पापड खान्छ सन्ध्या खान्न खाइसके खानु भाइ मिठो छ त नि दुईटा आनु नभने छ ओके बा आएन अटो टिप्नु भयो सेमीको तरुलको बिउ अनि म सम्ता खान्छु तिम्रो सबै खोर भुइँको म त यति बेला फेरि डाइरिया नि लाग्ला धेरै खाएर डाइरिया डाइरिया लाग्छ काँचो हो अरे डाइरिया हुन्छ कि भन्दै खाने गरे नि हुन्छ न त हिँड्नु पर्छ किन दुःख गर्नु पर्यो होला रातो वाला रहेछ टोकेको नि दुख्दैन सुकेको छाला मरेको छालामा लैजाको पानीमा हालेर पानीसित पर्दैन त्यहाँ उ गर्छ ग्लियो टिप्नै सकेन हजुर ल फुन जस्तो देखाऊ हातमा पकाएर न राम्रो पनि हो लक्षण पनि हो त्यही भनिदिएको नि यसो हातमा राख न गोल्डन फिस अब त्यही भयो पर्छ होला